कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति भुविदा जनाः। भगवान श्री रामकृष्ण देव को जीवनी पाठ एवं चर्चा भइरहेको छ। अघिल्लो सप्ताह हामीले गदाधरको किशोर अवस्थाको बारेमा पढ्यौं, जान्यौं। आजबाट गदाधरको यौवनको आरम्भ। रामकृष्ण देवले के भन्नुहुन्थ्यो भने, म अलि हिन्दीमा पढेर फेरि यसलाई नेपालीमा व्याख्या गर्छु। बचपन में जब बुद्धि की शाखाएं नहीं फूटी होती है, उस समय मन सहज ही ईश्वर में लग जाता है। बड़ी आयु में बुद्धि की शाखाएं फूटने पर वही मन ईश्वर में लगने से भी नहीं लगता है। अब यौवन को आरंभ, जब गदाधर को यौवन को आरंभ। राजकुमार की सहधर्मिणी का स्वर्गवास होने के बाद उनकी गृहस्थी में दुख और बढ़ गया। आय कम होती गई और गृहस्थी की दिनों दिन अवनति होने लगी। उनकी 1.5 बीघा जमीन से गुजर के लिए किसी तरह अनाज तो पूरा हो जाता, पर कपड़े लत्ते आदि नित्य उपयोगी अन्य वस्तुओं का अभाव प्रतिदिन बढ़ता गया। इसके सिवाय वृद्ध माता और मातृहीन शिशु अक्षय के लिए रोज दूध की आवश्यकता थी। यह सब खर्च कर्ज से किसी तरह चलाना पड़ता था। कर्ज भी दिनों दिन बढ़ने लगा। अपनी आर्थिक स्थिति सुधारने के लिए उन्होंने अनेक प्रयत्न किए, पर सब व्यर्थ सिद्ध हुए। तब उन्होंने इष्ट मित्रों की सलाह से अन्यत्र जाने का निश्चय किया। ऐसा करने का एक दूसरा कारण भी था कि जिस घर में उन्होंने अपनी पत्नी के साथ 20 वर्ष बिताए थे, वहां पग पग पर उसका स्मरण होने की संभावना थी। अतः उस घर से थोड़ा दूर रहने से मानसिक शांति मिल सकेगी, यह सोचकर उन्होंने अपना गांव छोड़कर कलकत्ता जाने का निश्चय किया। पत्नी की मृत्यु के थोड़े ही दिन बाद रामेश्वर को गृहस्थी का भार सौंपकर राम कुमार कलकत्ता चले गए और वहाँ झामापुकुर मोहल्ले में एक पाठशाला खोली। अब इसको नेपाली में व्याख्या करूं। राम कुमार की सहधर्मिणी का स्वर्गवास होने के बाद हमले पछिल्लो सप्ताहमा हामीले के देख्यौं भने, एउटा सुन्दर बालकलाई जन्म दिएर रामकुमार की पत्नी को मृत्यु भयो। सहधर्मिणी, रामकुमार की सहधर्मिणी। सहधर्मिणी शब्द को धेरै गहिरो अर्थ छ संस्कृतमा। सह भनेको सँगै, अनि धर्मिणी भनेको चाहिँ सह भनेको कमन, सँगै मानेर चल्ने कमन, अनि धर्म भनेको धर्मिणी भनेको धर्मलाई मान्ने, कमन धर्म भनेको एउटै लक्ष्यलाई तोकेर, एउटै लक्ष्य साधेर, एउटै लक्ष्यमा दुईजना साथी जस्तो भएर सँगै हिँड्ने भनेको
एक्लै हिँड्न भन्दा दुईजना भएर हिँड्दा सजिलो हुन्छ। कहिले बाटोमा कठिनाइहरू आउँदाखेरि एक अर्कालाई सहायता गर्न सकिन्छ। तर दुईजनाको एउटै कमन गोल भएको हुनाले त्यसलाई चाहिँ सहधर्मिणी भनिन्छ। र त्यो कमन गोल के हो? कमन गोल चाहिँ ईश्वर प्राप्ति नै हो वास्तवमा। श्रीरामकृष्ण देवले त त्यही भन्नुहुन्छ। श्रीरामकृष्ण देवले भन्नुहुन्छ मनुष्य जीवनको एकमात्र लक्ष्य भनेको त ईश्वर प्राप्ति हो। त्यही भएर मनुष्यको वास्तविक लक्ष्य मान्छेले बुझे पनि नबुझे पनि, कतिले बुझ्छन् कतिले बुझ्दैनन्, तर एकमात्र मनुष्य जन्मको लक्ष्य गोल, हाइएस्ट गोल भनेको के हो भन्दा ईश्वर प्राप्ति हो। त्यो ईश्वर प्राप्तिको बाटोमा जब दुईजना सँगै हिँड्ने निर्णय लिन्छन्, पति र पत्नी भनिन्छ, दुईजना चाहिँ एउटै पक्षीको दुईटा पक्ष भनेको पखेटालाई संस्कृतमा पक्ष भन्छ, पक्षबाट नै पक्षी भन्ने शब्द। अनि त्यो दुईटा पखेटा हो, एउटा पखेटाले उड्न गाह्रो हुन्छ, त्यसकारणले दुईजना सँगै हिँड्ने भएको हुनाले सहधर्मिणी शब्द भन्ने त्यहाँबाट आएको। भनेको दुईजनाको एउटै कमन गोल भएको हुनाले सँगै हिँड्न सजिलो हुन्छ। जब गोलै कमन छैन भने त सँगै हिँड्ने कुरै आउँदैन। एउटाको लक्ष्य एकातिर अर्कोको लक्ष्य एकातिर भयो भने त एक्लै दुईतिर हिँड्न पर्यो। त्यो भयो भने त सँगै हिँड्ने भन्ने कुरा आउँदैन। तर जसले मेरो लक्ष्य यही हो, भगवत प्राप्ति नै जीवनको अन्तिम उद्देश्य हो भनेर, यसको अर्थ विवाहको पनि एउटा गहिरो आध्यात्मिक तात्पर्य यो शब्दले नै, संस्कृत शब्दले नै देखाउँछ। विवाहको तात्पर्य के रहेछ भने त्यो पर ब्रह्म तत्त्वमा, भगवत तत्त्वमा पुग्नको लागि सँगै हिँड्ने, एक अर्काले सहायता गर्दै सहारा दिँदै एक अर्कालाई त्यसरी हिँड्ने, त्यो भनेको अब सहधर्मिणी। जब सहधर्मिणीको नै स्वर्गवास भएपछि त्यो अरू दृष्टिले पनि रामकुमारलाई चाहिँ त्यो फापेन भन्छन्, होइन, कुनै कुरा फाप्दैन भन्छन्, भाग्यले दिन्न भन्छन्, त्यस्तो किसिमको विश्वास छ। त्यस्तै भयो रामकुमारलाई पनि। उहाँको के भयो भने गृहस्थीमा दुःख त अब एउटा साइकोलोजिकल लेभलको दुःख त बढिहाल्छ। कुनै व्यक्तिको मृत्यु हुँदाखेरि मान्छेलाई त्यो दुःख त लागिहाल्छ, मनको दुःख त। तर अरूतिर पनि अब आय पनि कम हुँदै गयो, गृहस्थीको दिनदिनै अवनति हुँदै गयो। अनि उनको 1.5 बिघा जमिन जग्गा पछि, त्यो कामरपुकुरमा 1.5 बिघा जग्गा थियो, त्यो जग्गाबाट पनि जसरी तसरी अन्नको पूर्ति त हुन्थ्यो, तर अरू कुराहरू मान्छेलाई चाहिएको त घाँस बाँस र कपास हो। अनि त्यो अब घाँस र बाँस त भयो, तर अब कपास पनि चाहियो, कपडा लत्ता पनि चाहियो। त्यसको पूर्ति चाहिँ त्यो अरू पनि कुराहरू हुन्छन्, जस्तो नुन किन्न पर्ने हुन्छ। त्यस्ता कुराहरूको पनि अभाव पूर्ति गर्न अत्यन्तै कठिन भएको हुनाले ऋण लिएर त्यसरी अभाव पूर्ति गर्न पर्ने जस्तो अवस्था आयो। अनि उता फेरि सानो बालक जन्मेको अक्षय, त्यसको नामकरण अक्षय भएछ। अक्षयलाई पनि अब जन्मिने बित्तिकै आमा बितेपछि गाईकै दुध खुवाउनु पर्यो, त्यसको पनि आवश्यकता थियो, दुधको पनि आवश्यकता थियो। अनि त्यसले गर्दा धेरै कठिनाइ भयो। अब यो देखिन्छ अवतार महापुरुषहरूको जीवनमा कहिले पनि सुख लिएर जन्मिनु भएको हुन्न, लिएर जन्मे पनि दुःखकै वर्ण गरेको देखिन्छ। जस्तो रामचन्द्रकै जीवनमा हेरौँ, हुन त अब राजाको घरमा जन्मे पनि दुःख छ नि, जीवनभरि नै वनमा जानु पर्ने, अनि सीताहरण, रावणसँग युद्ध, त्यसपछि पनि एक किसिमले हेऱ्यो भने ट्रेजेडी छ। हजुर, धोबीको लान्छना हो, धेरै किसिमको त्यस्तै किसिमको अब श्रीकृष्णको जीवनीमा पनि देखिन्छ। हुन त राज खानदानबाटै हो, तर पनि अब जेलमा जन्म लिन पर्यो। अब बुद्ध भगवानको हुन त बाल्यकाल त राज घरानामै बिते पनि, तर उहाँको मनभित्र पनि अर्कै किसिमको खोजी थियो।
पछि त्यो राजपाट छोडेर फेरि त्यस्तै किसिमको उसमा तपस्यामा नै लिन हुनुभयो। अब बुद्ध भगवानको एउटा एक्सेप्सन जस्तो भए पनि तर त्यहाँ पनि बुद्ध भगवानले पनि त आफ्नो दुःख नभए पनि संसारको दुःखबाट उहाँ त दुःखी हुनुभयो, पीडित हुनुभयो होइन। त्यसरी अब यस्तो किसिमको अवतार पुरुषहरूको परिवारमा यस्तो किसिमको दुःखहरू आउँछ। यो दुःखहरू देखेर अरूको दुःख बुझ्नलाई र जान्नलाई धेरै त्यसले सुविधा दिन्छ। त्यो कुरा त्यो सिम्पेथेटिक बन्नलाई त्यसले धेरै सहायता गर्छ। अनि यता रामकुमारले चाहिँ अब के गर्ने, उहाँले चाहिँ आफ्नो इष्टमित्रहरूको सल्लाहले अब बाहिर जाने, आफ्नो घरबाट त्यहाँ धेरै वर्षसम्म 20 वर्ष जति त्यहाँ बिताउनु भएको, 20 वर्ष। अनि पत्नीको स्वर्गवास भएपछि उहाँलाई चाहिँ धेरै कष्ट पनि भयो। अब घरिघरि त्यो त्यही ठाउँमा बसिरहँदा त्यो सम्झना पनि बढी आउने हुनाले र आर्थिक स्थितिलाई सुधार्नको लागि पनि र मनको शान्ति पनि होला भन्ने सोचेर उहाँ चाहिँ गाउँ छोडेर कलकत्ता जाने निश्चय गर्नुभयो। कामरपुकुर त कलकत्ताबाट बाहिर छ अलिकति। अनि पछि उहाँको पत्नीको केही दिनपछि नै उहाँ चाहिँ आफ्नो माइलो भाइ रामेश्वरलाई गृहस्थीको सबै जिम्मेवारी सुम्पेर उहाँ चाहिँ झामापुकुर भन्ने एउटा ठाउँमा गएर पाठशाला खोल्नुभयो। पढेको विद्वान त हुँदै हुनुहुन्थ्यो। अनि रामेश्वरलाई पनि एउटा जिम्मेवारी भयो। अब उहाँको दाइ हुँदाखेरि भाइको जिम्मेवारी कम हुन्छ, दाइ छोडेर गएपछि भाइको जिम्मेवारी बढ्छ, केही गरौँ भन्ने हुन्छ। यता रामकुमारको पत्नीको मृत्यु भएपछि अब गृहस्थीको कामहरू सबै कामहरू कसले गर्ने भन्दाखेरि श्रीरामकृष्णको आमा, रामकुमारको आमा चन्द्रमणि देवीलाई नै अब फेरि गर्नुपर्ने भयो। अनि रामकुमारको छोराको लालन पालन पनि रामेश्वरकी श्रीमतीले त्यसमा सहायता पनि दिन थाल्नुभयो। तर उहाँको उमेर त सानो थियो। अनि यसरी नै गृहस्थीको कामकाज अनि नित्य पूजा, अक्षयको लालन पालन इत्यादि गर्नुको सबै बोझ फेरि यो 58, त्यो बेलामा चन्द्रमणि देवीको उमेर 58 वर्षको उमेरमा फेरि चन्द्रमणिले त्यो चाहिँ फेरि गर्नु पर्यो र उहाँलाई अवकाश भन्ने, अब आराम भन्ने कुरा चाहिँ उहाँले पाउनु भएन। अनि यता के हुन्छ भन्दा रामेश्वर भी 4 पैसे कमाकर गृहस्थी ठीक ठीक चलाने की चिंता होने लगी, परंतु उन्हें गृहस्थी चलाने के लायक धन कभी नहीं मिला। अब रामेश्वर माइलो भाइ श्रीरामकृष्णको माइला दाइ, उहाँलाई पनि केही न केही गरम गृहस्थी अब राम्रोसित चलाम भन्ने अब अलिकति जिम्मेवारी आयो। तर पनि त्यस्तो किसिमको कुनै किसिमको सुविधा भएन। त्यस्तै हुन्छ, भगवानको इच्छा भएन भने मान्छेले जति जे गरे पनि त्यो नहुने कुरा हुँदै हुन्न। कुनै न कुनै शिक्षा दिनको लागि पनि भगवानले के गर्नुहुन्छ भने यस्तो किसिमको सिचुएसनमा हामीलाई हालिदिनुहुन्छ, जसले गर्दा मान्छेलाई धेरै एक्सपिरियन्स हुन्छ। अब स्वामीजीले के भन्नुहुन्छ भने यो संसार नै एउटा जिम हो, व्यायामशाला हो। यो व्यायामशालामा हामी व्यायाम गर्नको लागि मात्रै आएको। व्यायाम भनेको शरीरको तन्दुरुस्ती होइन, मनको व्यायाम। मनका विभिन्न परिस्थितिहरूसँग कसरी जुझ्ने, कसरी युद्ध गर्ने, कसरी त्यसमा चाहिँ हामी लाग्ने, त्यस्तो किसिमको यो चाहिँ व्यायामशाला यो संसार हो। त्यसमा हामीलाई धेरै किसिमको परीक्षाहरू भगवानले लिनुहुन्छ। त्यो परीक्षाको लागि चाहिँ हामी तयार भएर बस्यौँ र त्यो व्यायामलाई हामीले ठिकसित गर्न सक्यौँ भने हाम्रो चाहिँ उन्नति हुन्छ नै हुन्छ। हामीलाई चाहिँ क्रमशः एउटा आध्यात्मिक ज्ञानको प्राप्ति पनि हुन्छ। विवेकानन्दले अर्को ठाउँमा पनि यो कर्मयोगमा के भन्नुभएको छ भने जति हामीलाई चाहिँ ज्ञान दुःखले दिन्छ त्यति ज्ञान सुखले दिँदैन। दुःखले नै मान्छेलाई बढी अनुभव गराउँछ र बढी ज्ञान दिन्छ सुखले भन्दा। हुन त सुख दुःख दुइटैले दिन्छ, तैपनि दुःखले बढी दिन्छ। अनि यता
उनका बहुत सा समय सन्यासी वैरागियों के साथ बीतता और उन लोगों को जो चीज़ आवश्यकता होती वह यदि घर में हो तो उसे उनको दे देने में वे किंचित भी आगा पीछा नहीं करते थे। अब यस्तो किसिमको हेर्नुहोस्, यता आफ्नो गृहस्थीमा यति कठिनाइ छ, दुई बेलाको छाक जुटाउन कति गाह्रो छ, त्यसमा पनि फेरि साधु सन्यासीहरूसित समय बिताउनु, साधुसँग गर्नु, त्यो एउटा भित्र संस्कारले नै त्यस्तो गराउँछ। अनि साधु सन्तहरूको आवश्यकतालाई आफ्नो कठिनाइ नहेरेर पहिला साधु सन्तको आवश्यकतालाई पुरा गर्नु, त्यो पनि अब त्यस्तै किसिमको परिवारमा नै अवतारको जन्म हुन्छ, त्यस्तो नै गर्नुहुन्थ्यो। अनि रामेश्वरले पनि साधु सन्तलाई कुनै कुराको आवश्यकता भयो भने आफ्नो बारेमा नसोचेर, आफ्नो कठिनाइलाई नसोचेर, बरु आफूले एक छाक नखाएर भए पनि साधु सन्तहरूको चाहिँ आवश्यकता पूरा गर्नु। संपत्ति तो घर में थी नहीं और खर्च बहुत था, इससे पहले का कर्ज कम न होकर बढ़ने ही लगा। अब संपत्ति थिएन अनि उता खर्च धेरै थियो, त्यसपछि अब तपाईको ऋण पनि बढ्न थाल्यो। संसारी होकर भी रामेश्वर संचयी नहीं हो सकते और आय से अधिक व्यय करते हुए तथा किसी तरह निभा लेंगे, राम जी किसी तरह निभा लेंगे, ऐसा कहते हुए निश्चिंत बैठे रहने के सिवाय उनसे कुछ नहीं किया गया। अब यस्तो किसिमको दानी स्वभाव, धार्मिक स्वभाव, मान्छेले 20 रुपैयाँ कमायो भने 18 रुपैयाँ खर्च गरेर 2 रुपैयाँ सञ्चय, परिवारमा त त्यस्तो, समाजमा त त्यसरी पो चल्न पर्छ। अब त्यो ठाउँमा कमाएको भन्दा खर्च बढी गरेपछि त रामकुमारलाई धेरै नै अब ऋण लाग्ने त्यस्तो किसिमको अवस्था भयो। तर पनि उहाँ चाहिँ निश्चिन्त भएर बस्ने, कुनै किसिमको चिन्ता नगर्ने। अब रामजीले सबै ठिकठाक गरिदिनुहुन्छ भन्ने भगवानमा भरोसा गरेर त्यसरी बस्ने उहाँको चाहिँ स्वभाव थियो। अनि रामेश्वर गदाधर पर बहुत प्रेम करते थे, परंतु उसके विद्याभ्यास की ओर वे ध्यान नहीं देते थे। एक तो उन्हें इस विषय में रुचि ही नहीं थी और दूसरे उन्हें गृहस्थी की चिंता और अन्य झंझटों के कारण समय भी नहीं मिलता था। गदाधर की धार्मिक वृत्ति देखकर उन्हें बड़ा आनंद होता था और आगे चलकर यह कोई महापुरुष होगा ऐसा समझकर उसके विषय में वे निश्चिंत रहा करते थे। इस प्रकार रामकुमार के कलकत्ता चले जाने के बाद कोई देखने वाला न होने के कारण गदाधर बिल्कुल स्वतंत्र हो गया और उसका शुद्ध और धर्मपरायण मन उसे जिस ओर ले जाता उसी ओर वह प्रसन्नतापूर्वक जाने लगा। अब रामेश्वरको पनि त्यस्तै स्वभाव। रामेश्वरको जन्म पनि दक्षिण भारतको रामेश्वरको तीर्थ दर्शन गरेर भगवानकै आशीर्वादले जन्मेको रामेश्वर पनि भनेपछि उहाँको पनि त्यस्तै स्वभाव। अब यता गृहस्थीको चिन्ता र झन्झटले खाए पनि उता आफ्नो भाइलाई अत्यन्तै प्रेम गरे पनि उसको विद्या उसले पढ्यो कि पढेन, पढ्छ कि पढ्दैन भनेर त्यतातिर ध्यानै दिनुहुन्थेन। र उसको फेरि गदाधर एउटा दैवी गुण सम्पन्न कुनै भगवानकै आशीर्वादले अथवा अवतार पुरुष नै हो भन्ने बुझेर पनि उहाँले अब उहाँको विषयमा त्यति भविष्यमा के हुन्छ हुँदैन भन्ने कुराको कुनै चिन्ता गर्नुहुन्थेन। केवल ऊ भविष्यमा ठुलो महापुरुष नै हुन्छ भन्ने त्यो दृढ विश्वास राख्नुहुन्थ्यो। अनि गदाधरलाई केही पनि भन्नुहुन्थेन। त्यसले गर्दा गदाधर अब पहिला रामकुमारको त अलिकति शासन पनि थियो, तर अहिले चाहिँ अब गदाधरलाई कुनै किसिमको कसैले हेर्ने मान्छे भन्ने मान्छे कोही भएन। त्यही भएर उहाँ चाहिँ अझै स्वतन्त्र हुनुभयो। तर स्वतन्त्र भए पनि
शुद्ध पवित्र मन भएको मान्छेलाई स्वतन्त्र भए पनि त्यो स्वतन्त्रताको राम्रोतिर नै लाग्छ। अब मन शुद्ध पवित्र नभएको मान्छेलाई बढी स्वतन्त्रता दिन हुँदैन, त्यसलाई त केही न केही अब डिसिप्लिनमा राख्नै पर्छ। तर श्रीरामकृष्णको त गदाधरको मन एकदमै शुद्ध पवित्र भएको हुनाले त्यो मन अझै बढी ईश्वरतिर नै तल्लीन भयो। त्यो पढाइ छोडेपछि झन् बढी तल्लीन भयो ईश्वरतिर मन। अनि अर्को पैराग्राफमा, हम कहा आए हैं कि इस अल्पायु में ही गदाधर की बुद्धि बड़ी प्रखर थी। उसने देख लिया कि लोग विद्योपार्जन केवल पैसा कमाने के लिए करते हैं। बहुत विद्वान होने पर भी उसके पिता के समान धर्मनिष्ठा, सत्यप्रियता और भक्ति भला कितने लोगों में पाई जाती है। पैसे के संबंध में गांव के झगड़ों को देखकर उसके मन में यही धारणा हो गई थी कि पैसा ही सब अनर्थों का मूल है। अतः ऐसी अर्थकरी विद्या और अनर्थकारी अर्थ के संबंध में उदासीन होकर वह ईश्वर प्राप्ति को ही अपने जीवन का ध्येय मान ले। इसमें कोई अचरज की बात नहीं है। अपने सहपाठियों के साथ वह पाठशाला तो जाता था, पर अपना बहुत सा समय देवताओं की पूजा अर्चना और गृहस्थी के कार्यों में अपनी माता को सहायता देने में बिताता था। अब श्रीरामकृष्ण को गदाधर को अल्पायुमा नै ईश्वरको अवतार भएको हुनाले बुद्धि अत्यन्तै प्रखर थियो। यस्तो किसिमको बुद्धिलाई कुशाग्र बुद्धि भन्छ। कुशको अग्रभाग एकदमै तीखो हुन्छ, त्यसले एउटै ठाउँमा पोइन्ट गर्ने। कुशाग्र बुद्धि एकदमै वान पोइन्टेड फोकस्ड र त्यस्तो किसिमको तीक्ष्ण बुद्धि उहाँको थियो। प्रत्येक कुरालाई हेर्न सक्ने, निरीक्षण गर्न सक्ने, अनि त्यो कुराको भित्रबाट त्यो कुरालाई बुझ्न सक्ने। वास्तवमा मान्छेको वैशिष्ट्य भनेको त यही हो। मान्छेको वैशिष्ट्य के हो? मान्छेले मननशील भएको हुनाले नै मान्छे, अङ्ग्रेजीमा म्यान भन्ने शब्द पनि त्यहीबाट आएको, मननशील भनेर मनुष्य। अर्थात् अरू कुनै पनि प्राणी मननशील हुँदैन, केवल मनुष्य नै मननशील हुन्छ र मनुष्य मननशील भएको कारणले नै ऊ मनुष्य हो। यदि मननशील हुन्थेन भने ऊ मनुष्य हुन्थेन, ऊ त केवल एउटा पशु बराबर नै हुन्थ्यो। अरू कुनै पनि पशु, अरू कुनै पनि प्राणी मननशील हुँदैन। मननशील नभएको हुनाले अरू प्राणीमा चाहिँ के ठिक हो के ठिक होइन भन्ने त्यो कुरा, त्यो विवेक अरू प्राणीमा चाहिँ हुँदैन। यो गर्न उचित हुन्छ कि हुँदैन, यो गर्न सही हो कि होइन भन्ने कुराको विवेक अरू प्राणीमा हुँदैन। अब जस्तो एउटा कुकुरलाई भोक लाग्यो भने अगाडि खाने कुरा पायो भने उसले त्यो उसको इन्स्टिङ्क्टले उसलाई त्यो खा भन्छ, उसले खान्छ। त्योभन्दा अरू केही उसले बुझ्दैन। उसले यसलाई मैले अरू कोही भोको छ कि अरूसित बाँडेर खाने कि भन्ने किसिमको त्यसको मनले सोच्दैन। त्यस्तो किसिमको विवेक, त्यस्तो किसिमको अप्सन, मैले एक्लै खाम कि अझै 2-4 जनासँग बाँडेर खाम कि अरूलाई पनि भोक लागेको छ कि मेरो अगाडि पछाडि अरू पनि छ कि भनेर त्यसरी चिन्ता गर्ने, अथवा यो खान ठिक हुन्छ कि हुँदैन भनेर त्यस्तो किसिमले त्यसले कुकुरले अथवा अरू कुनै पनि पशु प्राणीले सोच्दैन। त्यसले के गर्छ भने केवल आफ्नो इन्स्टिङ्क्टको बसमा आएर उसले इन्स्टिङ्क्टद्वारा नै प्रेरित भएर ऊ चाहिँ काम गर्छ, प्रत्येक काम पशुले। तर मान्छेले सोच्छ यसो गर्दा ठिक होला कि नहोला भनेर मान्छेले सोच्छ। मान्छेमा विवेक हुन्छ, प्रत्येक कुरालाई निरीक्षण गर्छ। अनि उसमा भनिएको छ कठ उपनिषदमा, परांसि खानी वितृणा स्वयंभो तस्मात् परान पश्यति नान्तरात्मा। अर्थात् भगवानले जब मान्छेलाई बनाउनु भयो तब उसलाई चाहिँ दुईटै अप्सन दिनुभयो मान्छेलाई, एउटा श्रेयको मार्ग, अर्को चाहिँ प्रेयको मार्ग। अर्थात् एउटा चाहिँ प्लेजरेबल, अर्को चाहिँ प्रेफरेबल। अब यो दुईटै अप्सन दिनुभयो भगवानले। यो
यो यो यो हो। अब त्यसलाई कुनलाई राम्रो कुनलाई नराम्रो भनेर छान्ने, त्यसलाई रोज्ने शक्ति पनि मान्छेलाई दिनुभयो। पशुलाई त्यो रोज्ने शक्ति दिनु भएन, मान्छेलाई त्यो रोज्ने शक्ति दिनुभयो। त्यसैलाई विवेक भन्छ। त्यसैलाई मान्छे त्यही भएर मननशील विवेकशील भएको हुनाले नै त्यसलाई मनुष्य भन्ने कारण त्यही नै हो। त्यो मान्छेमा हुन्छ र यदि कुनै मान्छेमा त्यो छैन भने ऊ मनुष्य रूपेण मृगाश्चरन्ति, मान्छेको रूपमा वास्तवमा ऊ मान्छे होइन, ऊ त एउटा पशु समान नै हो। अब श्रीरामकृष्णको चाहिँ त्यो विवेक एकदमै, त्यो बुद्धि, त्यो कुन उचित कुन अनुचित भन्ने त्यसको निरीक्षण गर्न सक्ने, निरीक्षण भनेको अब्जर्भेसन पावर, प्रत्येक कुराको प्रत्येक ज्ञान नै अब्जर्भेसनबाट आउँछ। प्रत्येक ज्ञान बिना अब्जर्भेसनको कुनै किसिमको ज्ञान आउँदैन। अब्जर्भेसन बिना ज्ञान आउँदैन। प्रत्येक ज्ञान अब्जर्भेसनद्वारा नै आउँछ र त्यो अब्जर्भेसन, त्यो निरीक्षण शक्ति, त्यो बुद्धि गदाधरको अत्यन्त प्रखर थियो। उस गदाधरले के देख्यो भने संसारमा अब यस्ता मान्छेहरू छन्, ब्राह्मणहरू पनि छन्। एकातिर उहाँको पिताजी पनि ब्राह्मण, तर उहाँ चाहिँ कस्तो भने धर्मनिष्ठा, सत्यप्रियता र भक्ति सम्पन्न भएको ब्राह्मण। वास्तवमा केवल जन्मको अथवा आधारमा त्यो वंशगत ब्राह्मण नभएर उहाँ गुणले पनि सम्पूर्ण रूपमा चाहिँ ब्राह्मण हुनुहुन्थ्यो। ब्राह्मण अर्थात् एकदमै धर्मनिष्ठा, सत्यप्रियता। धर्म भनेको मोरालिटी, धर्म भनेको यहाँ चाहिँ मोरालिटी हुन्छ। धर्म भनेको इमोरल, नराम्रो बाटोमा नहिँड्ने। धर्म भनेको दुईटा अर्थ हुन्छ। एउटा धर्म भनेको अब यो धर्म भएकोले मोरालिटी सबै अनैतिक नभएर नैतिकता भन्ने कुरा, नैतिक भन्ने कुरा, नीति सम्पन्न, नीति मानेर चल्ने। अर्को जुन हामीले धर्म भनेर रिलिजन भन्छौँ, अब त्यो त वास्तवमा त्यसको डेफिनेसन त विवेकानन्दले रिलिजन इज रियलाइजेसन भन्नुभएको छ। रिलिजन भनेको त्यो आध्यात्मिकता हो। वास्तवमा रिलिजन भनेको त त्यो त मोक्ष हो हाम्रो। अब धर्म, अर्थ, काम, मोक्ष। अब धर्म अर्थमा पनि यो धर्म भन्ने शब्द कमन हुन्छ दुईटामा। सबभन्दा पहिला आयो धर्म, त्यसपछि अन्त्यमा आयो मोक्ष। यसलाई चतुर पुरुषार्थ भन्छ। अनि त्यसमा धर्म भन्ने चाहिँ यो अर्थ र कामको लागि चाहिँ यो कमन हो दुईटै। अर्थ उपार्जन पनि नैतिकता पूर्ण गर्ने, धर्मको आचरण गरेर गर्ने, अर्थात् नैतिक भएर गर्ने। अनैतिक पूर्ण अथवा अरू किसिमले नराम्रो तरिकाले धनको उपार्जन नगर्नु, त्यो हो धर्म भनेको। धर्म, अर्थ, धर्म, काम भनेको अर्थात् काम वासनाको पूर्ति पनि नैतिकतापूर्वक पशु जस्तो, पशु तुल्य भएर नगरेर मनुष्य तुल्य भएर नैतिकताको कुरालाई मानेर नैतिकताबाट नडगेर त्यसरी चाहिँ धर्म, अर्थ, धर्म, काम, त्यो कुरामा चाहिँ दुईटैमा चाहिँ धर्मलाई लगाउनु पर्यो भनेको नैतिकतालाई लगाउनु पर्यो। नीतिबाट डग्नु भएन। अनैतिक तरिकाले धर्म र अर्थ र कामको भोग गर्नु भएन अथवा अर्थ उपार्जन गर्नु भएन। त्यो कुरा हो धर्मनिष्ठा। धर्मनिष्ठा हुनुहुन्थ्यो श्रीरामकृष्णको पिताजी। एकदमै नैतिक, कहिले पनि अनैतिक उसमा नलाग्ने, सत्यप्रियता, कुनै पनि कस्तै अवस्थामा पनि झुटो नबोल्ने, त्यो त हामीले देखिहाल्यौँ। अनि अर्को चाहिँ उहाँमा भगवत भक्ति पनि थियो। अब यो भक्ति भनेको चाहिँ अब भगवानप्रति जुन भक्ति, यो पनि अब विभिन्न आर्तो जिज्ञासु, अर्थार्थी, ज्ञानी। अब यसमा पनि आर्त कुनै मान्छेले दुखी भएर भगवानलाई मान्छ, प्लस कुनै मान्छेले जिज्ञासु भएर जान्नलाई भगवानलाई पुकार्छ भने, कसैले अर्थको लागि, पैसाको लागि भगवानलाई पुकार्छ। अनि वास्तविक त्यो सबै गौण भक्ति भयो। त्यो चाहिँ वैधी भक्ति, विधि सम्पन्न भक्ति। तर वास्तविक पराभक्ति भनेको जसले ईश्वर प्राप्तिको लागि नै भक्ति सम्पन्न हुन्छ, त्यसलाई चाहिँ अब त्यो चाहिँ पराभक्ति भयो। पराभक्ति भनेको त्यो भक्ति चाहिँ केवल ईश्वर प्रेमको लागि नै, ईश्वर प्राप्तिको लागि नै
भगवानलाई भक्ति गर्नु। र गदाधरको पिताजी पनि अब भक्ति परायण पनि हुनुहुन्थ्यो। छन् कोही कुन श्रेणीमा छन्, कोही कुन श्रेणीमा छन्, त्यसको अनुसार ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र भनेर जुन विभाजन छ, ब्राह्मण भनेको हाइएस्ट म्यान, ऊ चाहिँ रियलाइज हो, ब्रह्म जानन्ति ब्राह्मण, ब्रह्म तत्त्वलाई जानेको नै ब्राह्मण। वास्तविक अर्थमा ब्राह्मण भनेको चाहिँ जस्तो भगवान बुद्ध, जसले बुद्धत्व प्राप्त गर्यो, जसले निर्वाण प्राप्त गर्यो, जसले ब्रह्म ज्ञान प्राप्त गर्यो, जसले ब्रह्मलाई जान्यो, जसले परब्रह्म तत्त्वलाई जान्यो, त्यही नै ब्राह्मण हो। अरू त केवल जन्मनो जायते शूद्र संस्कारो द्विज उच्यते, अनि वेद पाठ भवेद विप्र ब्रह्म जानन्ति ब्राह्मण। अर्थात् जन्मबाट त वास्तवमा सबै नै शूद्र भएर नै जन्मेको हुन्छन् भनेको जन्मदाखेरि कोही कुनै जातिको कुनै पनि विभाजन हुँदैन। त्यसपछि जब उसले आफ्नो संस्कार, व्रतबन्ध इत्यादि गरेर ऊ चाहिँ के भन्छ भने द्विज भन्छ, उसको द्वितीय जन्म हुन्छ, दुईचोटि जन्म हुन्छ। द्विज, दुई भनेको दुई अनि ज भनेको जन्मनु। चरालाई पनि द्विज भन्छ, चरालाई पनि बालक बगुरो द्विज सुक नाम भनेको यसमा दुईटै अर्थ भयो। द्विज भनेको चरा पनि भयो, द्विज भनेको ब्राह्मण अर्थात् जसको संस्कार भयो, बल्ल व्रतबन्ध भयो र जसले म अब वेद पाठ विद्या आर्जन आदि गर्छु भनेर जसले प्रण लियो त्यो विद्यार्थी, त्यो ब्राह्मण। त्यो चाहिँ वेद पाठ भनेको विद्या आर्जनको लागि जसले प्रण लियो, संस्कार जसको भयो, त्यो त्यसैलाई ब्राह्मण भनिन्छ। वास्तवमा त्यो द्विज भनिन्छ, त्यसलाई संस्कार हो द्विज उच्यते। त्यसपछि उसले जब वेद पाठ गरेर विद्वान हुन्छ त्यसलाई विप्र भनिन्छ। वेद पढेको विद्वानलाई विप्र भनिन्छ। अझैसम्म ऊ ब्राह्मण भएको छैन, ऊ चाहिँ पहिला चाहिँ जन्मदा चाहिँ शूद्र थियो। उसको संस्कार, त्यसको अर्थ संस्कार व्रतबन्ध गर्न पाउने अधिकार शूद्रलाई पनि रहेछ। किन भन्दा जन्मदा सबै शूद्र भनेपछि जसको पनि संस्कार भयो त्यसको शूद्रबाट त्यो द्विजमा नै गयो। त्यसको मतलब व्रतबन्ध संस्कारको अधिकार सबैलाई छ, त्यो कुरा यहीँबाट बुझिन्छ। अनि संस्कारले ऊ चाहिँ द्विज भयो, दुईचोटि उसको जन्म भयो। जसरी चरालाई पनि द्विज भनिन्छ, एकचोटि फुल भएर जन्मिन्छ, त्यसपछि पक्षी भएर जन्मिन्छ। त्यसपछि चाहिँ वेद पाठ गरेर जब वेदको पण्डित बन्छ, उसको अध्ययन गरेर त्यो चाहिँ विप्र भयो, तर अझैसम्म ब्राह्मण भएको छैन। ब्राह्मण कहिले हुन्छ भन्दा जसले उसले परब्रह्म तत्त्वको साक्षात्कार गर्छ, त्यसलाई जान्छ। इन्टेलेक्चुअली जान्ने होइन, खालि बुद्धिले जान्ने होइन, बुद्धिले जान्न सकिँदैन। परब्रह्म तत्त्वलाई चाहिँ उसले साक्षात्कार गर्छ, जसको चाहिँ उसले रियलाइजेसन गर्छ, ब्रह्मलाई जान्दछ, बुद्धत्व प्राप्त गर्छ, निर्वाण प्राप्त गर्छ, जीवन मुक्त पुरुष, त्यही नै वास्तवमा ब्राह्मण हो। त्यो एउटा मनुष्य जातिको लागि एउटा आदर्श हो। त्यो हिन्दूहरूको लागि मात्रै होइन, प्रत्येक मनुष्य जातिको लागि त्यो चाहिँ आदर्श हो। र त्यो आदर्शमा चल्नेलाई पनि त्यो आदर्शमा जो चल्छ, त्यो आदर्शमा चल्नेलाई पनि हामीले ब्राह्मण भने पनि वास्तवमा ब्रह्मलाई जानेपछि परब्रह्म तत्त्वलाई, ब्रह्मलाई जान्ने के हो त भनेर भन्दा अब जसले यो टर्मिनोलोजीहरू, यो शब्दहरूबाट परिचित छैन, त्यसले सबभन्दा सजिलो तरिकाले हाम्रो भगवान बुद्ध नेपालकै बुझिहाल्छ। जो चाहिँ सिद्धार्थ गौतमबाट बुद्ध हुनलाई उहाँले के गर्नुभयो, तपस्या गरेर जब उहाँले ज्ञान प्राप्त गर्नुभयो, त्यो निर्वाण प्राप्त गर्नुभयो, त्यो अन्तिम सत्यलाई उहाँले चाहिँ साक्षात्कार गर्नुभयो, त्यसलाई नै वास्तवमा ब्राह्मण भनिन्छ। र सबैको लक्ष्य त्यही हो, ईश्वर प्राप्ति नै। ईश्वर प्राप्ति भएपछि मात्रै ऊ वास्तवमा ब्राह्मण हो। र त्यो बाटोमा हिँडेको हुनाले पनि ब्राह्मण भनिन्छ उसलाई। त्यही भएर अब यो जुन जसले त्यो बाटोमा वास्तवमा हिँडेको हुन्छ उसलाई ब्रह्म तत्त्वको, ब्रह्मको बाटोमा, ब्रह्म त्यो अन्तिम लक्ष्यमा पुग्ने त्यो बाटोमा हिँडेको हुनाले पनि उसलाई ब्राह्मण भनिन्छ। त्यस्तो किसिमको निष्ठावान, त्यो भगवत तत्त्वमा नै हिँड्ने, नीति सम्पन्न, नीतिवान, त्यस्तो धर्मनिष्ठ, त्यस्तो किसिमको
ब्राह्मण चाहिँ को हुनुहुन्थ्यो भन्दा ब्रह्म ज्ञान नभए पनि तर त्यो ब्रह्म ज्ञानकै बाटोमा त्यही भगवत तत्त्व प्राप्तिको बाटोमा धर्मनिष्ठा सत्यप्रियता आदि दैवी गुण सम्पन्न उहाँको पिताश्री हुनुहुन्थ्यो। तर अरू जुन जन्मगत वंशबाट ब्राह्मण भन्ने जसलाई उहाँले देख्नुभयो तिनीहरूमा चाहिँ वास्तवमा कुनै ब्राह्मण भन्ने गुण थिएन। उनीहरूले विद्या के को लागि आर्जन गर्थ्यो भने केवल पैसाको लागि। अब अहिले हामीले आधुनिक तरिकाबाट पनि यसलाई बुझ्न सक्छौँ। कस्तो भन्दा हामीले अब यो ब्रह्म तत्त्व आध्यात्मिकबाट अलिकति हटेर हामीले अर्को दृष्टिले हेर्दा पनि यदि एउटा कुनै वैज्ञानिक छ जसको उसको वैज्ञानिक जुन दृष्टि हुन्छ, जुन मान्छे अध्ययन र अनुसन्धान जसले सत्यको नै खोजी गरेको हुन्छ, उसले कहिले पनि पैसाको मैले कति पैसा पाउँछु, यसबाट मलाई के लाभ हानि हुन्छ भन्ने दृष्टिकोणबाट उसले हेर्दैन। उसको के हुन्छ भने उसको एकमात्र लक्ष्य हुन्छ मैले त्यो सत्यलाई कसरी जान्ने। ऊ चाहे ऊ फिजिक्सकै अध्ययन किन गरिरहेको नहोस्, फिजिक्सको विद्यार्थी नै किन नहोस्, ऊ चाहिँ रिसर्चमा जान्छ, ऊ अध्ययन अनुसन्धानमा जान्छ। उसलाई केही अरू कुनै कुराको उसलाई सुधबुध हुँदैन। जस्तो हामीले एपिजे अब्दुल कलामलाई हामीले भन्न सक्छौँ। एपिजे अब्दुल कलाम केवल अध्ययन अनुसन्धानमा यति साह्रो तन्लिन हुनुहुन्थ्यो कि उहाँले कुन बेलामा उहाँको कसरी उमेर गयो, कहाँ पुग्नु भयो उहाँलाई कुनै ख्यालै भएन। उहाँको विवाह पनि उहाँले गर्नु भएन। त्यो विवाह गर्नु भएन भनेको उहाँले त्यतातिर उहाँको मनै थिएन। उहाँले पैसाको लागि पनि त्यो आफै आयो, त्यो कुरा छुट्टै हो। तर एउटा हुन्छ मान्छे प्रोफेसनको लागि पैसाको लागि पढाइ गर्छ, उसको पढाइ एउटा सीमित लक्ष्यसम्म मात्रै जान्छ। मेरो यो प्रोफेसनको लागि मैले यति जाने हुन्छ भन्छ, ऊ त्यो प्रोफेसनमा जान्छ अनि त्यहाँभन्दा अगाडि उसले आफ्नो ज्ञानलाई लिएर जान सक्दैन, त्यहीसम्म नै पुग्छ ऊ। तर अनुसन्धान र सत्यको खोजी गर्ने मान्छे वास्तवमा उसलाई त्यसको पैसाको ऊ हेर्दैन, उसले अरू सुख सुविधा हेर्दैन, उसको जीवनमा अरू कुनै लक्ष्य हुँदैन, केवल सत्यलाई जान्नु, सत्यको अनुसन्धान गर्नु। अब यसमा कुनै आध्यात्मिक दिशाबाट जान्छ भने परब्रह्म तत्त्वलाई प्राप्त गर्छ। तर अब वैज्ञानिक छ या कुनै पनि अरू कुरामा त्यसले चाहिँ त्यो साधनामा डुबेको हुन्छ भने, जस्तो हामीले हेरौँ अब एक किसिमले लक्ष्मीप्रसाद देवकोटालाई पैसासित कुनै मतलबै थिएन। उहाँलाई केवल त्यो एउटा भावनामा कविताको एउटा उसमा मात्रै डुब्नुहुन्थ्यो। उहाँलाई त्यो कुनै यसले मैले कविता लेखेर यसबाट मैले पैसा पाउँछु कि पाउँदिनँ भन्ने कुरा हुँदैन थियो। वैज्ञानिकहरूको जसले चाहिँ अध्ययन अनुसन्धानमा नै जो तल्लीन हुन्छन् तिनीहरूलाई पनि अरू कुनै किसिमको उनीहरूलाई त्यो चाहना कुनै रुचि हुँदैन। त्यस्तो किसिमको जुन अनुसन्धानमा जाने जुन मनको प्रवृत्ति हुन्छ, वास्तवमा त्यही नै वास्तवमा एक किसिमले त्यस ब्राह्मण भनेको एक किसिमले त्यस्तो किसिमको बाटोमा हिँड्ने जसले चाहिँ कुनै लाभ हानि नसोच्ने, केवल सत्यको अनुसन्धान, सत्यलाई जान्नलाई मात्रै अगाडि बढ्ने। अब वैज्ञानिक पनि जब भौतिक बाटोबाट हिँड्दै उसले सत्यको नै उसको अनुसन्धान हुन्छ भने वैज्ञानिक पछि गएर आध्यात्मिकतामा पनि उसको दिशा बदलेको हुन सक्छ। त्यस्तो पनि हुन्छ। किन भन्दा उसले हेऱ्यो यो बाटोबाट हामी हिँड्दा हामीले यहाँबाट मैले सत्यलाई पाउन सकिनँ भने मैले अर्को बाटोबाट पनि, किन भन्दा उसको त्यो विज्ञान उसको लक्षण होइन, उसको लक्षण हो सत्य, अन्तिम सत्यको साक्षात्कार गर्नु। ऊ एउटा बाटोबाट हिँड्छ, पछि अर्को बाटोबाट हिँड्ला, तर जबसम्म उसले सत्यलाई पाउँदैन तबसम्म उसको मनमा शान्ति हुँदैन। त्यस्तो मान्छेलाई नै वास्तवमा ब्राह्मण भन्न योग्य त्यो हो। नत्र केवल विद्या आर्जन गरेर केवल अर्थकरी विद्या अनि यो अर्थ चाहिँ फेरि अनर्थकरी अर्थ भनेर यहाँ चाहिँ भनियो। त्यस्तो किसिमको त्यो लक्ष्यको लागि किन विद्या, त्यति नै त्यो विद्याको यदि लक्ष्य नै त्यो हो, केवल पैसा प्राप्त गर्नु नै यदि विद्याको लक्षण हो, त्यसैमा हामीले विद्याको जुन मूल उद्देश्यलाई नै हामीले त्यसको स्तरलाई नै तल झारेको त्यो यदि त्यसको लक्ष्य हो भने त्यो विद्या मलाई चाहिँदैन। जुन विद्या केवल रोटी कमाउने विद्या मलाई चाहिँदैन। मलाई त वास्तवमा कस्तो विद्या चाहिन्छ भने ईश्वर, जुन विद्याले ईश्वरको प्राप्ति हुन्छ, अर्थात्
ईश्वर भन्ने त हामीले यो आध्यात्मिक भाषामा ईश्वर भन्यौँ। ईश्वर भनेको अन्तिम सत्य जुन परब्रह्म तत्त्व अथवा अल्टिमेट ट्रुथ अथवा परमार्थ तत्त्व अथवा जे छ सबभन्दा त्यो सत्यलाई प्राप्त गर्न सक्ने, जसले चाहिँ मैले सत्यको दर्शन गर्न सक्छु, त्यही कुरा नै मलाई चाहियो वास्तवमा। अरू केही चाहिएन। कुनै पैसाको लागि त्यो गरेपछि त्यो मान्छे, त्यसलाई चाहिँ यदि ब्राह्मणले पनि पैसाको लागि उसले त्यो आफ्नो विद्यालय लगायो भने ऊ ब्राह्मण भएन, ऊ वैश्य भयो। किनभने उसले धनको लागि गर्यो नि त। अब जुन पुरोहित हुन्छ उसले उसको विद्या धन कमाउनको लागि, पैसा उपार्जनको लागि उसले लगायो भने त ऊ त ब्राह्मण भएन नि। किनभने उसको लक्ष्य त सत्य प्राप्ति भएन नि त, उसको लक्ष्य त धन भयो। धन हुने बित्तिकै ऊ वैश्य भयो। ऊ त ब्राह्मण त हुन सकेन, वैश्य भयो ऊ त। त्यही भएर त्यो ब्राह्मण भनेको एउटा समाजको एकदमै आदर्श हो, तर सही अर्थमा त्यो चाहिँ ब्राह्मण हुन पर्यो। त्यो चाहिँ त्यसमा त्यहाँ पुग्ने सबैको लक्ष्य त्यही हो। वास्तवमा शूद्रबाट लिएर शूद्रको पनि अन्तिम लक्ष्य कहाँ हो भन्दा ऊ त्यो ब्राह्मणत्वमा नै पुग्नु हो। सबैको लक्ष्य जो सबभन्दा तल्लो स्तरमा छ शूद्र जसलाई भनिन्छ, अनि जसलाई हामीले वैश्य भनिन्छ, जसलाई हामीले क्षत्रिय भनिन्छ, तिनीहरू सबै समाजको दायराभित्र हुन्छन्, समाजको नियम मानेर चल्नुपर्छ। तर ब्राह्मण भनेको समाजभन्दा माथि उठेको, जातबाट वंशबाट आएको ब्राह्मण होइन, बुद्धत्व प्राप्त गरेको ब्राह्मण, जस्तो ब्रह्म तत्त्व परब्रह्म तत्त्वको दर्शन गरेको ठिक ब्राह्मण जो हुन्छ उस समाजभन्दा माथि हुन्छ। उसलाई समाजले, प्रशासनले उसलाई मोरल बनाउन पर्दैन, नीतिवान बनाउन पर्दैन। उसले त ब्रह्मको दर्शन, बुद्ध भगवान्लाई कसैले प्रशासनले नीतिवान बनाउन पर्दैन। त्यो त स्वतः त्यो एउटा नाच्न जानेको, श्रीरामकृष्णले भन्नुहुन्छ, जसले ठिक नाच्न जानेको छ उसको बेतालमा उसले कुनै पनि हालतमा उसको पाइला चल्दैन। उसको एकदम तालमा नै ऊ चल्छ। ऊ बेतालमा कहिले पनि नाच्दैन, जहिले पनि ऊ तालमा नाच्छ। त्यस्तो किसिमको त्यो नै वास्तवमा एउटा चाहिँ अन्तिम परम लक्ष्य हो। तर त्यो परम लक्ष्यलाई मान्छेले भुलेर के गर्छन् भने यो अर्थकरी विद्या इत्यादि यो चाहिँ समाजको लागि यो ठिकै छ, समाजमा बस्ने, समाजमा चल्ने मान्छेको लागि त्यो ठिक छ। तर जसले सत्यलाई नै चाहन्छ ऊ समाजभन्दा माथि पुग्नु नै पर्छ। त्यही नै आवश्यकता छ। अनि श्रीरामकृष्णले त्यही भएर त्यो अर्थकरी विद्याको त्याग गर्नु भनेको विद्याको त्याग गर्नु होइन, अर्थकरी विद्या अर्थात् हाम्रो जुन विद्याको लक्ष्य, हामीले चाहिँ विद्या भनेको के हो, यसको मेरो चरम लक्ष्य, अन्तिम लक्ष्य यसको के हो भन्दा यसको अन्तिम लक्ष्य पैसा कमाउनु, प्रोफेसनल नलेज। त्यसलाई अहिलेको आजको भाषामा भनौँ भने प्रोफेसनल नलेज, एउटा ठुलो कुनै उसमा गएर, प्रोफेसनमा गएर त्यहाँबाट चाहिँ पैसा कमाउनु। त्यो प्रोफेसनल नलेजलाई भनौँ भने, अब आजको भाषामा भनौँ भने प्रोफेसनल नलेजलाई छोडेर उहाँले रिसर्चमा जानुभयो भन्दा हुन्छ। रिसर्च जो एकदम रिसर्च, वैज्ञानिक रिसर्चमा जान्छ, उसले सत्यलाई जान्नको लागि मात्रै जान्छ, पैसाको लागि जाँदैन। रिसर्च, अध्ययन, अनुसन्धानको ज्ञान, अनुसन्धान अर्थात् अन्तिम सत्यलाई प्राप्त गर्ने ज्ञानलाई उहाँले स्वीकार्नुभयो, जसको लागि उहाँले प्रोफेसनल अर्थात् अर्थकरी विद्याको उहाँले चाहिँ ध्यान दिनु भएन, त्यसलाई त्याग्नु भयो। यसको अर्थ वास्तवमा यही नै हो।